हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्ण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूर्ण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। नेपाल र भारत बीच विभिन्न 8 समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारत भ्रमणमा रहनु भएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा समझदारी पत्र आदान प्रदान भएको हो। दुई देश बीच पुनर्निर्माण सम्बन्धी 4 वटामा समझदारी भएको छ। भूकम्पपछिको पुनर्निर्माणका लागि भारतले घोषणा गरेको 1 बिलियन अर्थात् 1 अरबको प्रयोगबारे छ भने अर्को स्वास्थ्य, शिक्षा र पुरातात्विक सम्पदा पुनर्निर्माण सम्बन्धी छ। 4 समझदारी 250 बिलियन अर्थात् 2 खरब 20 अरबको भएको जनाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा स्थानीय तहको निर्वाचन 2 चरणमा भएकोमा बधाई दिँदै त्यसले प्रजातन्त्र तथा स्थायित्वका लागि सुदृढ गर्ने आशा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय भेटवार्ता सकिएसँगै संयुक्त पत्रकार सम्मेलनमा बोल्दै मोदीले सो प्रतिक्रिया दिनुभएको हो। उहाँले भारतले नेपालको आर्थिक समृद्धि र विकास चाहेको बताउँदै संविधानको सफलताका साथ लागू गर्न शुभकामना समेत दिएका दिनुभयो। लामो समयदेखि आन्दोलनरत राष्ट्रिय जनता पार्टी राजपाले संविधान संशोधन असफल भए पनि राजपाले उठाएको मुद्दा स्थापित भएको भन्दै सबै निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेको छ। 2 दिनसम्म चलेको पदाधिकारी बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राजपाले आफ्नै मुद्दा स्थापित भएको भन्दै निर्वाचनमा जाने निर्णय गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले मुद्दामा 64% सांसदले साथ दिएको भन्दै स्थानीय तहदेखि सबै निर्वाचनमा जोरदार उपस्थिति देखाउने बताउनुभयो। राज्यपालले उम्मेदवारी तय र निर्वाचन चिन्ह बारे पनि सम्बोधन गरेको छ। नेपाली काङ्ग्रेस महासमिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले संखुवा सभाले संघीय प्रतिनिधि सभामा 2 जना प्रतिनिधि पाउनुपर्ने बताउनु भएको छ। निर्वाचन क्षेत्र निर्धारण सरकार समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता कार्कीले संविधानले व्यवस्था गरे बमोजिम नै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा अधिवक्ता शेर बहादुर कार्कीले संखुवा सभा जिल्लामा 2 जना जनप्रतिनिधि कायम गराउनु पर्नेमा जोड दिनुभयो। तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन।
विश्राम पछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। निर्वाचन आयोगले नवलपरासी र रुकुमका छुट्टा छुट्टै प्रदेशमा परेका भूभागलाई छुट्टा छुट्टै जिल्लाका रूपमा जिल्ला समन्वय समिति बनाउने गृह कार्य सुरु गरेको छ। नेपाल सरकारले रुकुम र नवलपरासीलाई दुई दुई जिल्ला मानेर जिल्ला समन्वय समिति गठन गरेसँगै निर्वाचन आयोगले गृह कार्य सुरु गरेको हो। आयोगको बिहिबार बसेको बैठकले प्रदेश नम्बर चारमा पर्ने नवलपरासी बर्दघाट सुस्तापूर्व र प्रदेश नम्बर पाँचमा पर्ने नवलपरासी बर्दघाट सुस्ता पश्चिम गरी दुई जिल्ला कायम भएको तथा प्रदेश नम्बर पाँचमा पर्ने रुकुम पूर्वी भाग र प्रदेश नम्बर छमा रहने रुकुम पश्चिम भाग गरी दुई जिल्ला गरी जम्मा चार जिल्ला कायम भएकाले उक्त स्थानमा समन्वय समितिको निर्वाचन गर्नका लागि चारजना जिल्ला न्यायाधीशहरूको नामावली उपलब्ध गराउन सरकारलाई पत्र पठाउने निर्णय गरेको हो। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।